नमस्कार साथै जय मसीह, स्वागत छ आजको यो भिडियोमा। आज हामी बाइबल के हो भन्ने विषयमा हेर्न गइरहेका छौँ। बाइबल शब्द ग्रिक भाषाको शब्द बिब्लोसबाट आएको हो, जसको अर्थ पुस्तकहरूको संग्रह भन्ने हुन्छ। बाइबल आफैमा एक सिङ्गो पुस्तक नभई यो पुस्तकहरूको संग्रह हो। बाइबल भित्र जम्मा जम्मी 66 पुस्तकहरू रहेका छन्। यस अन्तर्गत नीति नियमहरू सम्बन्धी पुस्तकहरू जस्तै लेदी र व्यवस्था, ऐतिहासिक पुस्तकहरू जस्तै एज्रा र प्रेरित, कवितात्मक पुस्तकहरू जस्तै भजन संग्रह र हितोपदेश, भविष्यवाणीका पुस्तकहरू जस्तै एसैया र प्रकाश, जीवनीहरू जस्तै मत्ती र युहन्ना, पत्रहरू जस्तै रोमी र फिलेमोन जस्ता पुस्तकहरू रहेका छन्। सम्पूर्ण बाइबल लेखिनका लागि करिब 1500 वर्षको समय लागेको थियो भने यसलाई लेख्नका लागि 40 भन्दा बढी व्यक्तिहरूको योगदान रहेको छ। ती लेखकहरू विभिन्न पृष्ठभूमि, पेसा र कालखण्डका थिए। तिनीहरू मध्ये कोही राजा, कोही माछा मार्नेहरू, कोही पुजारीहरू, कोही किसानहरू, कोही गोठालाहरू, कोही मन्त्रीहरू त कोही वैद्यहरू थिए। विभिन्न प्रकारका पृष्ठभूमि भएका व्यक्तिहरूले इतिहासको ठूलो कालखण्डमा बाइबल लेखे तापनि यसको मुख्य विषय भने एउटै रहेको छ, त्यो हो परमेश्वरको प्रेम। यति धेरै लेखकहरूद्वारा लेखिए तापनि बाइबलभित्र विरोधाभास भन्ने कुरा देख्न सकिन्न। यसको पछाडिको कारण परमेश्वर हुनुहुन्छ। बाइबलमा भएको यस प्रकारको सिद्धताबाट यसको एकमात्र लेखक परमेश्वर हुनुहुन्छ भन्ने कुरा जान्न सकिन्छ। दोस्रो तिमोथी 3:16 यसो भनिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। त्यसै गरी यो सम्बन्धमा दोस्रो पत्रुस 1:21 यसो लेखिएको छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। परमेश्वरले 40 विभिन्न व्यक्तिहरूलाई समयको विभिन्न कालखण्डहरूमा प्रयोग गर्नुभयो र बाइबललाई लेख्न लगाउनुभयो। त्यसकारण बाइबलको वास्तविक लेखक परमेश्वर हुनुहुन्छ। बाइबल मूलत 3 भाषाहरूमा लेखिएको थियो, हिब्रू, ग्रिक र आर्मेइक। बाइबल 3 महादेशहरूका विभिन्न क्षेत्रहरूमा लेखिएको थियो, एसिया, अफ्रिका र युरोप महादेश। बाइबल सुरुमा भेडाका छालाहरूमा लेखिएको थियो। बाइबललाई सन् 1350 कार्डिनल ह्युगोले अध्यायहरूमा विभाजन गरेका थिए भने सन् 1589 रब्बी नाथानले पदहरूमा विभाजन गरेका थिए। बाइबललाई मूलत 2 भागमा विभाजन गरिएको छ। पहिलो भागलाई पुरानो करार भनिन्छ। पुरानो करारमा 39 पुस्तकहरू रहेका छन्। समग्रमा भन्नुपर्दा पुरानो करार एक देशमाथि केन्द्रित रहेको छ, उक्त देश इसरायल हो। त्यसै गरी दोस्रो भागलाई नयाँ करार भनिन्छ। नयाँ करारमा जम्मा जम्मी 27 पुस्तकहरू रहेका छन्। नयाँ करार एक व्यक्तिमाथि केन्द्रित रहेको छ, उक्त व्यक्ति येशु ख्रिस्ट हुनुहुन्छ। समग्रमा भन्नुपर्दा परमेश्वरले एकजना व्यक्ति पठाउनका लागि एउटा देश तयार पार्नुभयो, जो इसरायल देश हो, जो पुरानो करारको केन्द्रित विषयवस्तु हो। यसरी येशु ख्रिस्ट आजभन्दा 2000 वर्ष अघि त्यो देशद्वारा आउनुभयो, जो नयाँ करारको केन्द्रित विषयवस्तु हो। पुरानो करारमा इसरायल देशको सुरुवात र यसको अस्तित्वको बारेमा उल्लेख गरिएको छ। परमेश्वरले समस्त संसारलाई आशिष दिनका लागि इसरायललाई प्रयोग गर्ने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले इसरायल देश स्थापना गरिसकेपछि उक्त आशिष ल्याउनका निम्ति एउटा वंशलाई चुन्नुभयो, जो दाऊदको वंश थियो। यसरी इसरायल देश हुँदै दाऊदको वंशबाट भएर समस्त संसारको उद्धारकर्ताको जन्म भयो। नयाँ करारले त्यही उद्धारकर्ताको बारेमा नै व्याख्या गरेको छ, उक्त व्यक्ति येशु ख्रिस्ट हुनुहुन्छ। पुरानो करारमा उहाँको बारेमा थुप्रै भविष्यवाणीहरू गरिएका थिए। ती प्रत्येक भविष्यवाणीहरू पूरा भएको कुरा नयाँ करारमा उल्लेख गरिएको छ। येशु ख्रिस्टले सिद्ध जीवन बिताउनुभयो, उहाँले शिक्षा दिनुभयो, अचम्मका कामहरू गर्नुभयो र रोगी बिरामीहरूलाई निको पार्नुभयो। अन्तत उहाँ समस्त संसारलाई उद्धार गर्नका लागि क्रुसमा मर्नु भएको कुरा नयाँ करारमा उल्लेख गरिएको छ। उहाँ मरेको मरै हुनु भएन, तर 3 फेरि जीवित भई उठ्नुभयो र स्वर्ग चढी जानुभयो। बाइबलको मुख्य पात्र येशु ख्रिस्ट हुनुहुन्छ। बाइबलका पुरै पुस्तकहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा येशु ख्रिस्टको बारेमा उल्लेख गरेका छन्। पुरानो करारले येशु ख्रिस्टको आगमनको बारेमा र उहाँको जीवनको बारेमा भविष्यवाणी गर्दछ भने नयाँ करारमा ती सबै कुराहरू पूरा भएको कुरा उल्लेख गरिएको छ। येशु केवल एक ऐतिहासिक व्यक्तित्व मात्र हुनुहुन्न, उहाँ
एक मानिस मात्र नभई परमेश्वर पनि हुनुहुन्छ। येशू 100% नै परमेश्वर हुनुहुन्थ्यो र उहाँको आगमन इतिहासकै एक महत्त्वपूर्ण घटना थियो। स्वर्गको परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझाउन र समस्त मानव जातिलाई पापबाट बचाउनका लागि परमेश्वर स्वयं येशू ख्रीष्टको रूपमा मानिस बनेर आउनुभयो। परमेश्वर कस्तो हुनुहुन्छ? परमेश्वर येशू जस्तै हुनुहुन्छ, किनकि येशू नै मानवको रूपमा आउनुभएको परमेश्वर हुनुहुन्छ। बाइबल मानव जातिको मार्गदर्शनका लागि दिइएको परमेश्वरको वचन हो। बाइबल इतिहासमा सबैभन्दा बढी पढिएको र प्रेम गरिएको पुस्तक पनि हो। बाइबल संसारमा सबैभन्दा बढी भाषाहरूमा अनुवाद भएको धर्म ग्रन्थ हो। अहिलेसम्म बाइबल करिब 2800 भन्दा बढी भाषाहरूमा अनुवाद भइसकेको छ। बाइबल सबैभन्दा बढी बिक्री हुने पुस्तक पनि हो। आज पनि प्रत्येक 1 सेकेन्डमा एउटा बाइबल बिक्री हुने गर्दछ। आजसम्म बाइबलका जम्मा जम्मी 5 अरब भन्दा बढी प्रतिहरू छापिएर बिक्री भइसकेका छन्। यसरी यो इतिहासमै सर्वाधिक बिक्री भएको पुस्तक पनि हो। बाइबल एक परिवर्तनकारी पुस्तक हो। बाइबलले इतिहासलाई बदलिदिएको छ। विज्ञान, साहित्य, कला, राजनीति, विकास, दर्शनशास्त्र र सभ्यतामाथि बाइबलको प्रभाव अतुलनीय रहेको छ। बाइबलले कुनै जाति, धर्म, समुदाय वा देशलाई मात्र केन्द्रमा राखेको छैन। बाइबलका प्रत्येक अध्यायहरूले समस्त मानव जातिलाई नै सम्बोधन गरेका छन्। बाइबल अध्ययन गर्ने र यस अनुसार जीवन जिउनेहरूको जीवनमा ठूलो परिवर्तन र आशिष आउँछ। जानुहोस्, आज नै एउटा बाइबल किन्नुहोस्, प्रत्येक दिन बाइबल पढ्नुहोस्, बाइबल अनुसारको जीवन जिउनुहोस्, तपाईँको जीवन पूर्णत परिवर्तन हुनेछ। बाइबल अध्ययन गरेर तपाईँले परमेश्वर को हुनुहुन्छ, येशू ख्रीष्टको हुनुहुन्छ, तपाईँ को हुनुहुन्छ, जीवनको मूल्य के हो भन्ने जस्ता महत्त्वपूर्ण प्रश्नको जवाफ पाउनुहुनेछ। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। बाइबलको सत्य र साँचो ज्ञानलाई युट्युबको माध्यमद्वारा मानिसहरू समक्ष पुर्याउने यो अभियानमा तपाईँ पनि साथ दिन चाहनुहुन्छ भने मेरो यो च्यानल सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा भएको घन्टीको चिन्हलाई दबाउनुहोस्। भिडियो मन परेमा लाइक र मन नपरेमा डिसलाइक गर्न सक्नुहुनेछ। तपाईँको विचार कमेन्टमा व्यक्त गर्नुहोस् भन्ने अनुरोध गर्दछु। यो भिडियो धेरै मानिसहरू समक्ष पुग्नु पर्छ भन्ने महसुस गर्नु भएको खण्डमा भिडियो सेयर गरिदिनुहोस् भन्ने अनुरोधका साथ आजको यो भिडियोबाट म हरिविक बिदा हुन चाहन्छु। तपाईँको दिन आशिषित र शुभ बितोस्। जय मसीह। नमस्कार।